सठिक पोइन्टमा कुरा गरेर उ गर्ने भन्ने हाम्रो सल्लाह पनि भएको हो. त्यही सल्लाह अनुसारले पनि कार्यक्रम अगाडि बढाएको हो. हामी नौजनाले मिलेर गर्नाले बोल्ने वक्ताको रूपमा मैले सकेँ. राजेन्द्र प्रसादले बोलिसक्नु भयो आफ्नो कुरो. अब कमल भण्डेजीले बोल्दै हुनुहुन्छ. अर्को पल्ट तपाईँले बोलाउँदाखेरि अब समयलाई खेल नगरिकन फेरि तपाईँले प्रत्युत्तर नदिनुहोस्, तपाईँको आफ्नो सकियो. कमलजीले बोल्नुहुन्छ, उहाँले बोल्नुहुन्छ, फेरि तपाईँको बोल्नुहुन्छ, उहाँले बोल्नुहुन्छ, उहाँले भन्नुहुन्छ. त्यसरी सकौँ होइन. सबैले बोल्न थाल्यो भने गाह्रो हुन्छ, समय हुँदैन. तपाईँले आफ्नो राखिसक्नु भयो. अब अर्को कुरालाई फेरि काटेर तपाईँले नभुल्नु होला. धन्यवाद. साधारण सभाका अध्यक्ष अथवा त्यही सो कार्य समितिका अध्यक्ष महोदयज्यू, छोटो शब्दमा भन्नुपर्दा गेटमा लेखेकै छ सदस्य बाहेक भित्र नआउने भनेपछि सबैलाई पुग्छ होला यति परिवार. अब कुरा के आयो भन्दाखेरि यो किन बसेको भन्ने कुरा, यो साधारण सभा किन बोलाइएको भन्ने कुराहरू त फेरि दोहोऱ्याउनु नपर्ने हो होइन. त्यसमा पनि अब यस संस्थाको तर्फबाट र त्यो चुनावमा सहभागी भएको र चुनावमा पनि मैले राम्रै मतले जितेको भन्नुपर्दा भन्नु पऱ्यो होइन, सायद मैले सबैभन्दा राम्रो मतले जितिएको थिएँ. के चित्त दुख्छ भन्दा धाँधली धाँधली त त्यो दिनबाट धाँधली भएको, मैले प्रश्न गर्छु, धाँधली नभएको होइन, सुरुदेखि नै धाँधली भएको छ. के मानेमा धाँधली भएको छ भने निर्वाचन आयुक्तलाई विशेष रूपले क्याप्चरको रूपमा तय लिएर हिँडिएको थियो. त तपाईँहरू आफैले मनन गर्नुहोस्, मैले कृष्ण भट्टलाई अघिल्लो दिन के भनेको छु भने तिमी उमेश मोक्तानको मान्छे तिमी मसित कुरा नगर भनेको छु. मैले धर्म साँची राखेर कुरा गर्छु. किन भन्दाखेरि धेरै कुराहरू जे कुराहरू पनि प्यानलमा राख्ने कुराहरू अब कहाँसम्मको विलम्ब नहेर्नुहोस्, सदस्यको सदस्यता फर्म हामी 22 कार्य समितिको उसमा हाम्रो जिम्मामा विश्वास नगरेर कृष्ण भट्टको कलेजमा गएकोलाई भेलिड गर्ने हो. हामीसित भएका सदस्यहरू भेलिड हुँदैन. हाम्रो औचित्य के त 22 कार्य समितिको कुरा छोडिदिनुहोस्, 22 कार्य समितिको औचित्य के त? तपाईँहरूले अहिले यसलाई धाँधली भन्नुभयो, हिजोको त्यो 22 कार्य समिति पनि धाँधली हो. त्यसलाई के जिम्मा दिनुभएको थियो तपाईँहरूले? अनि अर्को कुरा धाँधली यसमा यस अर्थमा भएको हो, यो विशेष साधारण सभा भनेर हामीले यसरी बोलाउँदा पनि दुःखको कुरा हामीले सोचेका थियौँ. यहाँ 600 सदस्यहरू जम्मा हुनुहुन्छ होला भनेर सोचेका थियौँ. यो विशेष जोड दुवै पक्षको भन्नुपर्दाखेरि दुवै पक्षको जोड गर्दा पनि सायद हामीलाई कुरा पुग्छ भन्ने कुरामा सँगै लागेको छ. अहिले पनि कुनै कुरा डिसिजन गरौँ भन्दा अब यस्तो अवस्थामा किन त्यो भयो त? चिठी पुगेन, किन पुग्छ चिठी? कसरी पुग्छ चिठी? लन्डन जस्तो ठाउँमा जे मन लाग्छ त्यही पोस्टबाट हालेर चिठी पुग्छ? हेर्नुहुन्छ तपाईँहरूले दिएको, हामीले पनि दिएको भन्नु न. हामीले कम्प्लेन गरे किन पुगेन भनेर हामीले गरेको छैनौँ. त्यो लिस्ट प्लिज मलाई फरवार्ड गर्नुहोस् न, एकचोटि सरलाई हेर्नुहोस्, सायद तपाईँहरू आउनेहरूको पनि पोस्टबोर्ड चाहिँ रङ्ग आएको छ, सही छ भने भन्नुहोस्, एउटा अनुरोध छ. अब हामीले फेरि यो कार्यक्रममा अगाडि जाँदा तपाईँहरू धेरैको पोस्टबोर्ड चाहिँ रङ छ, त्यसलाई सुधार दिनुहोस्, जसले गर्दा हामी तपाईँहरूसित सजिलैसित कम्युनिकेसनमा पुग्न सकिन्छ, त्यसपछि सही पाउँछ. विरोधै गर्नको लागि त धेरै बाटा आउँछ. अहिले म यसरी मा आउनुपर्ने पनि थिएन, तर चाहिँ एउटा ग्यारेन्टी के दिन्छु भने हाम्रो तर्फबाट कुनै कम्प्लेन छैन र त्यो कम्प्लेन मैले तपाईँहरूको अगाडि राख्दिनँ. तर बाध्य केमा भयो भने अब पूर्ववर्त साथीहरूले बोल्नुभएका कुराहरूलाई पक्कै पनि बिजाएर मलाई के मैले जितेको त्यो भोटहरू मैले गोजावडा लगाएर हालेको हो. त्यति साथीहरू धाँधली भन्नुभयो, के अर्थमा के प्रुफ छ तपाईँले कसले हालेको हो धाँधली? उमेश सिंह लगाएर हाल्न सक्दैन त्यो 20 बुढा. कमल भण्डारी लिएर गएकै हो त त्यो, चिरञ्जीवीले लिएर गएको हो त त्यो 20. अर्को कुरा सरी, मैले यो अब धर्ममा विश्वास गर्ने कुरा, मैले धर्ममा विश्वास गर्छु, धर्म कसम खान्छु, मैले उमेशजीले 20 मुठा आएको थियो नभन्दासम्म मलाई थाहा थिएन त्यो 20 मुठा खसेको रहेछ भन्ने कुरा. कसम खाएर मैले भन्छु म छ त के हो यो 20 भनेको भनेदेखि म उपाध्यक्षमा जितेको मान्छे, यति राम्रो किसिमले चुनाव भएको हो, यति परेका समस्याहरू पनि उहाँहरूले एकदम राम्रोसित सट आउट गर्नुभएको थियो. तपाईँले सम्झिनुपर्छ, सायद मैले अनुदान देखाएँ मुक्तानजी, तपाईँलाई सोचेभन्दा राम्रो मान्छे पाइयो भनेर थ्याङ्क यू पनि भनेको. र कुनै पनि चुनावमा अब पछि त मन त कसलाई हार्न कसैलाई पनि मन लाग्दैन, हारेपछि 2-3 कुराहरू आउँछन् होला, त्यो स्वाभाविकै मलाई पनि आउँछ, यो ह्युमन नेचर हो. अनि गएर आयो कुरा के भन्नुहुन्छ भने मजाले गला लाएर खाका त्यो त्यो कुरा खाका भन्छ होइन त्यो पहिलो त्यो अब त्यो खाता हो कि खाका के लगायो मलाई आउँदैन सरी नाम लगाइदिएर गला लाएर 100 न पहिला 99 पछि 100 भएर यी सबै कुराहरू पुगेर फेरि
त्यो एउटा कमजोरी दुईटा कमजोरी भएको छ यदि तपाईहरुलाई यो धाधली जो हो अनि तपाई जस्तो जिम्मेवार यत्रो पुरानो लन्डनको सबैभन्दा पुरानो संस्थाको अध्यक्ष लिएर आकेर जान्छु भन्ने मान्छेले बत्ती निभाए उ लिएर दुगुरे सही गरा भने त्यसरी तपाईहरुको पछाडी हामी लाग्दैनौ भन्नु चिरञ्जीवीको अथवा कमल भण्डारी भोलि आउने होइन कि त्यस्तो व्यक्तिले अगाडि नजानुहोस् त्यति कमजोर चाहिँ मनस्थिति छ तपाईँले चाहिँ कसरी सही गर्दै भनेर गऱ्यो भने एउटा ब्याङ्कमा चाहिँ के गर्दाखेरि त पहिला राम्रो कुरा देखिन्छ तल मसिना कुरा लेख्दाखेरि चुकेपछि चुकिहालियो भन्ने हुन्छ तपाईँ जस्तो व्यक्तिले मलाई चाहिँ सही गराए उता लयो भने त हामी खेर गइयो नि तपाईँको पछाडि यत्रो मान्छे हेर्नुहोस् त होइन त्यो भन्न मिल्दैन त्यो तपाईँको कमजोरी हो अर्को कमजोरी के हो हामी जस्ता मूर्खलाई तपाईँहरूको शब्दमा हामी जस्ता मूर्खलाई जिताउने हो त जिताएर टिका त लगाइदिनु भयो नि लगाइदिएपछि एउटा चाहिँ सजाय तपाईँहरूलाई सजाय भन्नुपर्छ यदि पचाउनुहुन्न भने जो जसले पचाउनुहुन्न हाम्रो पनि अधिकार छ हामीले पनि हाम्रो अधिकार प्रयोग गर्न पाउनुपर्छ प्रत्येक क्षेत्रमा तपाईँहरूले हस्तक्षेप गर्ने अधिकार छैन हामी किन चुनिएको हामी त्यो दिन हामीलाई पछाडि कोही थिएन नि त तपाईँहरू विरोध गर्नेहरू मात्रै हो त तपाईँहरूले किन यसरी चाहिँ उ गर्नुहुन्छ कार्यक्रम कुनै पनि थ्याङ्क्सगढ हामीले योभन्दा हिजोको समयसम्म हामीले आफ्नो सेड्युल जुन किसिमले जित्यो र जितेको सितै चाहिँ हामीले एउटा सेड्युल निकालेका थियौँ त्यो सेड्युल अनुसार हामी त्यहाँसम्म आइपुग्यौँ तपाईँले भन्नुभयो बाहिर बसेर एकदम चाहिँ शान्त किसिमले विरोध गर्न झगडा भएको होइन तर त्यो महान हुन्थ्यो तपाईँ मजाले भित्र आएर साथीहरू भनेर यतिको हो नि चिरञ्जीवीको कार्यक्रम होइन कसैको होइन मजाले आउनुहोस् विरोध पनि हो आउनुहोस् पस्नुहोस् भन्न सक्नुभएको होइन यो ठिक्क नबाँच्नुहोस् यो के भएको छ कुन्नि कसो भएको छ कुन्नि भन्ने म पनि तपाईँहरूसितै गेटमा बसेर हाँस्दै बसेको मान्छे हो अर्को कुरो धेरै कुराहरू हुन्छन् जस्तो नियमका कुराहरू पनि हुन्छन् अब धाँधली कुरो गर्नुहुन्छ यो 20 वटा मुठैको कुरो चलेको छ त्यो यसैले हालेको भन्नुहुन्छ भने त्यो त त्यो मान्छेलाई पक्कै पनि कारवाही गर्नुपर्छ हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ त्यो कल त्यसैले हालेको भन्ने प्रुफ गर्नुहुन्छ भने अब त्यो हुनसक्छ एउटा सामान्य लजिक हेर्नुहुन्छ भने यत्रो मास्टर माइन्ड लगाएको मान्छे जसले आफ्नो टिमलाई जिताउनलाई विश्वको चाहिँ दुरुपयोग गर्यो त्यो मान्छेले मुठा कसेको देखेपछि त्यो मुठा गल्ला भन्ने सोच्यो होला त त्यो पनि मैले भने है कसम खाएँ मलाई पछि थाहा भयो तपाईँहरू उहाँले मिलाइसक्नु भएको त्यो हो रहेछ मैले पनि पछि थाहा भयो त्यही कुरा छ मैले फुटबल खेल पस्नुहोस् तपाईँ मैले भन्छु त्यस्तो जवाफ आउँछ त्यसमा फुटबल खेल खेल्दा एउटा साइड हामीले लिइन्छ एकदम पिर पर्छ यसले जित गर्दा सजिलै भएको गेममा भनौँ न पऱ्यो सही भएको गेम पनि रेफ्रीले साइड लियो भन्ने चाहिँ चलन छ हामीलाई हो कि होइन कति हदसम्म त रेफ्रीले साइड लियो भन्ने तर कोही त्यस्तो डिसिजन थियो रेफ्रीले चाहिँ गलतै गरेको हो भन्ने 100% हुँदाहुँदै पनि भित्र बल पुग्यो सिटी लायो गेम खतम त्यहाँ पनि तपाईँहरूले स्वीकार्नुपर्छ मैले स्वीकार्छु त्यो फुटबलमा कारवाही गर्न छ भने रेफ्रीलाई किन गर्नु भएन हामीलाई किन हामीले के हामीले अब धाँधली भएको भनेर तपाईँको अगाडि आउँछौँ भनेर बोलाउनु भएको हामीलाई ल तपाईँ आउनुभयो भोट भ्याल्नु आउनुभएको तपाईँहरूले लेख्नु तपाईँ क्यामेरा हो त्यो दिनको क्यामेरा तपाईँहरूले त्यसले गरिदिनुहोस् त्यही त हो हामी पनि साथ दिन्छौँ तपाईँलाई भन्नुहोस् त तपाईँले उठेर प्लिज तपाईँ यसैले हालेर भनिदिनुहोस् त यो चुनाव आधारित भएको हो कि होइन भन्ने साधारण सदस्यहरूको आग्रहबाट छानबिन कमिटी पनि गठन भइसकेका छ छानबिन कमिटीले के दियो भन्ने कुरो एउटा कुरा मदनलाई